आज पहिलो वार्षिक उत्सव मनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो वार्षिक उत्सवमा आज दिउँसो चियापान गर्दै रवि लामिछानेले आज निकै ठुलो घोषणा गर्दै अन्ततः नेताहरूले भ्रष्टाचार गरेको लगम लगाउँदै काठमाडौँका मेयर बालेन्द्र शाह सहमति नलिएमा सांसदहरूको बजेट काठमाडौँ महानगरपालिकाले खर्च गर्न नदिने गरे घोषणा। 1 वर्षमा 5,000लाई रोजगारी दिने काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। मेयर बालेन्द्र शाहले बन्द गराएको हिसान शैक्षिक मेला नरोक्न उच्च अदालतको अन्तरिम आदेश। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पद धरापमा भएको एमालेका घोषणा। नेकपा एमाले चाहे 1 हप्तामै सरकार ढाल्न सक्ने महेश बर्तौलाको टिप्पणी। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम यस्ता छन्। 10 गौरवका स्वर्णिम योजना। समाजवादी मोर्चामा नसमेटिएपछि नेसपा नेताहरू माओवादीसँग एकता गर्नुपर्ने पक्षमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा दायर गरेपछि सुरक्षा चुनौती बढेको पूर्व बाल लडाकु समूहको भनाई। मोर्चाप्रति असन्तुष्ट झलनाथ खनाल र नेकपा एमालेसँग नजिकिँदै डाक्टर बाबुराम भट्टराई भने साना दल समेट्दै। नेपालले पहिलोपटक वेस्ट इन्डिजको सामना आज गर्दै 1 करोड यात्रु धान्ने गरी त्रिभुवन विमानस्थलमा विस्तार गरिँदै लगानी 50 अर्ब। बाढी पहिरो प्रभावित क्षेत्रमा प्राथमिकताका आधारमा काम थालिएको उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। र हिन्दी फिल्म बन्द गराएकोमा असन्तुष्टि जनाउँदै बालेन शाहकी शिक्षा सल्लाहकार रेसु अर्यालले दिन राजीनामा। काङ्ग्रेसको समेत सहमतिमा समाजवादी मोर्चा भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले थाल्यो अपराधीहरूको अनुसन्धान। केपी शर्मा ओलीको दाबी प्रचण्ड सरकार अब टिक्दैन। आफूसँग गरिएका सम्झौता कार्यान्वयन नभए आन्दोलन सुरु गर्ने डाक्टर गोविन्द कोशीको चेतावनी। बजेट संशोधनलाई लिएर मन्त्री परिषद नै विभाजित भएपछि प्रधानमन्त्री प्रचण्डको पद धरापमा। मेयर बालेन्द्र शाह लक्षित मन्त्री शर्माको टिप्पणी। स्ट्यान्डभन्दा आफ्नो क्षेत्र अधिकार बुझेर काम गर्नुपर्दछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नु। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहले एकपछि अर्को गर्दै बबाल घोषणा गरेका छन्। अब ठुला नेताहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाहले भ्रष्टाचार गर्न नदिने घोषणा गरेका हुन्। दर्शकबिन सहमति नलिएमा सांसदहरूको बजेट काठमाडौँ महानगरपालिकाले खर्च गर्न नदिने घोषणा गरेपछि यति बेला नेताहरूका पसिना छुटेका छन्। सङ्घीय र प्रदेश सरकारले सांसदहरूका लागि छुट्याइएको बजेट नगर क्षेत्रमा खर्च गर्नु अघि पूर्व सहमति लिनुपर्ने व्यवस्था काठमाडौँ महानगरपालिकाले गरेपछि दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहको जताततै हाई भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आगामी आर्थिक वर्षका लागि नगरको नीति तथा कार्यक्रम वाचनका क्रममा यस्तो घोषणा गरेका हुन्। सङ्घ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा महानगरपालिकाको पूर्व सहमति एवं सामान्य बिना छनौट भएका योजना तथा कार्यक्रम कार्यान्वयन गरिने व्यवस्था गरिनेछ। मेयर बालेन्द्र शाहले बुधबार नीति तथा कार्यक्रमको वाचनको क्रममा बताएका हुन्। दर्शकबिन आगामी आर्थिक वर्षका लागि सङ्घीय सरकार र बागमती प्रदेश सरकारले सांसदहरूलाई पनि बजेट छुट्याएका छन्। सङ्घीय सरकारले 1 निर्वाचन क्षेत्रका लागि अर्थात् 1 सांसदका लागि 1 नेताका लागि 5 करोड र प्रदेशले 3 करोडसम्म छुट्याएका छन्। यसअघि सांसदहरूले आफू निकट आफ्ना कार्यकर्ताहरू र सहयोगीहरू परिचालन गरेर योजना छान्ने गरेका थिए र भ्रष्टाचार चुर्लुम्ने गर्ने गरेका थिए। यसैबीचमा काठमाडौँ महानगरले यस पटकदेखि त्यसलाई रोक्ने योजना छनौट र खर्च गर्दा सांसदहरूले आफ्नो सहमति लिनुपर्ने व्यवस्था गरेपछि काठमाडौँका मेयर बालेन्द्र शाहको जताततै जय जयकार भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले 1 वर्षमा 5,000लाई रोजगारी दिने समेत घोषणा गरेका छन् भने बालेन्द्र शाहले बन्द गराएको हिसान शैक्षिक मेला नरोक्न उच्च अदालतले अन्तरिम आदेश जारी गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढाल्ने नेकपा एमाले घोषणा गरेको छ। नेकपा एमाले चाहेको खण्डमा एक हप्तामै सरकार ढालिदिने घोषणा गरेको हो। दर्शकबिन नेकपा एमालेका सचेतक महेश बर्तौलाले नेकपा एमाले एक हप्ताभित्रमा सरकार ढाल्न सक्ने बताएका हुन्। बुधबार नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले एमाले चाहेमा एक हप्ताभित्र सरकार ढाल्ने घोषणा गरेका हुन्। उनले भने यो सरकारको आयु प्रत्येक एक दिनका लागि भएको बताएका हुन्। यद्यपि सरकार नेकपा एमालेको प्रयत्नले ढल्ने नभई गठबन्धनभित्रकै अन्तर्विरोध, असमझदारी र अविश्वासले ढल्ने बताएका हुन्। यो सरकारलाई हामीले कुनै मेहनत गर्नु पर्दैन। यदि एमाले चाहेर यसलाई ढाल्नका लागि प्रयत्न गर्ने हो भने हामी एक हप्ताभित्रमा यो सरकारलाई ढाल्न सक्छौँ। यो सरकारको आयु प्रत्येक दिन एक दिनका लागि हो, भोलिपल्ट अर्को एक दिनको लागि हो, उनले बताएका छन्। एमाले प्रतिपक्ष दलहरूको मोर्चा नबनाउने पनि बताउँदै एमाले आफ्नो सामर्थ्य र जनताको आदेशका आधारमा सांसदमा भूमिका निर्वाह गर्ने समेत बताउँदै अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पद धरापमा परेको एमाले घोषणा गरेको हो। दर्शकबिन यसैबीच यता सङ्घीय सांसद प्रतिनिधि सभाको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज आफ्नो पहिलो वार्षिक उत्सव मनाउने भएको छ। एक वर्ष अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी गत मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनबाट चौथो ठुलो शक्तिका रूपमा संसदीय राजनीतिमा उद्धाएको हो। पार्टी स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित प्रमुख पार्टीका शीर्ष नेताहरूलाई आमन्त्रण गरिएको छ। पार्टीको नयाँ केन्द्रीय कार्यालय बालाजुमा चियापान कार्यक्रम आयोजना गरिएको नेताहरूले जानकारी दिएका छन्। चियापान दिउँसो 1 बजेदेखि सुरु हुने बताइएको छ भने प्रचण्ड नेतृत्वमा सरकार गठन हुँदा सरकारमा सामेल भएको राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीय सांसदमा अहिले भने प्रतिपक्षमा रहेको छ। प्रतिनिधि सभामा रासपाका 21 सांसद छन्। रासपाकै नेता तथा सांसद इन्दिरा राणा प्रतिनिधि सभाको उपसभामुख समेत रहेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो वार्षिक उत्सवमा आज दिउँसो चियापान कार्यक्रम समेत राखिएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बजेट संशोधनलाई लिएर मन्त्री परिषद नै विवादित भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धरापमा परेका छन्। दर्शक महानुभावहरू, आर्थिक वर्ष 2080-81 को बजेट विनियोजन विधेयक संशोधनको विषयलाई लिएर मन्त्री परिषद नै विवादित भएको छ। 10 दलको गठबन्धन भएर बनेको सरकारमा मन्त्री बन्न नपाएका सत्ता पक्षका सांसदहरूले नै बजेटको विरोध गरिरहेका छन्। सत्ता पक्षका सांसद र सत्ता साझेदार दलको मात्र होइन, मन्त्री परिषदमै रहेका कतिपय मन्त्रीहरूको समेत चित्त बुझेको छैन। दर्शक महानुभावहरू, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्रराज आचार्यले सत्ता पक्षकै सांसदको चित्त नबुझेकाले अर्थ मन्त्री संशोधन गर्न बाध्य हुने दाबी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री आचार्यले आफ्नो मन्त्रालयमा अघिल्लो वर्षको जस्तै बजेट आएकाले आफूले बजेट थाप्ने बारेमा कुरा गरिरहेको जानकारी दिएका छन्। मेरै मन्त्रालयमा पनि ज्येष्ठ नागरिक, बाल उद्यान, महिला सशक्तिकरणका लागि बजेट थप्नुपर्छ भनेर मैले कुराकानी गरेको लगायतका दर्शक महानुभावहरू थुप्रै नेता तथा मन्त्रीहरूले असन्तुष्टि जनाएका छन्। बजेट संशोधनलाई लिएर मन्त्री परिषद नै यति बेला विभाजित भएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता भ्रष्टाचारीहरूको अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको छ। दुवै निकायले जिल्ला अदालत काठमाडौँमा ठगी, सङ्गठित अपराधसहित 5 अभियोगमा मुद्दा दायर गरेपछि अनुसन्धान सुरु गरिएको हुन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्रसँगै दुवै निकायलाई अनुसन्धानका लागि पत्र पनि पठाएको थियो। उक्त पत्रपछि विभाग र आयोगले अनुसन्धान अधिकृत तोकेर अनुसन्धान सुरु गरेका छन्। विभागले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने अभियोगमा लिएको रकम गैर कानुनी र स्रोत नखुलेको तथा उक्त रकम कसरी प्रयोग भइरहेको छ भनी पनि अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा धेरै उच्च तहका व्यक्तिहरूको पनि नाम जोडिएकाले उनीहरूको विषयमा पनि अनुसन्धान हुने विभागले जानकारी दिएको छ। अख्तियारले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकाहरूका लागि 2 करोडबाट अनुसन्धान गरिरहेको छ। अख्तियारले नक्कली भुटानी शरणार्थी बनाउने भनी घुस लिएको र उनीहरूले हालसम्म सार्वजनिक सेवामा रहेर आर्जन गरेको अकुत सम्पत्तिका विषयमा अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको छ। प्रमुख आयुक्त राईमाथि के गर्ला भनेर सबैले चासोको साथ समेत हेरिरहेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू यसैबीच यता समाजवादी मोर्चाप्रति असन्तुष्ट झलनाथ खनाल नेकपा एमालेसँग नजिकी दिएका छन् भने डाक्टर बाबुराम भट्टराईले साना दल लिएर हिँडेपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थप सङ्कटमा परेका छन्। दर्शकबिन यसैबीच यता मोर्चाप्रति असन्तुष्ट झलनाथ खनालले निकै विद्रोह गर्ने देखिएको छ। नेपालले पहिलोपटक वेस्ट इन्डिजको सामना गर्दैछ भने दर्शक महानुभावहरू यता काठमाडौँमा 1 करोड यात्रु धान्ने गरी त्रिभुवन विमानस्थल विस्तार गरिँदैछ। लगानी 50 अर्बको हुने अनुमान गरिएको छ। दर्शकबिन यसैबीच बाढी पहिरो प्रभावित क्षेत्रमा प्राथमिकताका आधारमा काम थालिएको समेत जानकारी प्राप्त भएको छ। बाढी र पहिरोले निकै ठुलो विटण्ड मचाएको छ। मनसुन भित्रको 1 हप्तामै बाढी पहिरोका कारण 13 जनाको मृत्यु भएको छ भने 16 जना बेपत्ता अझै भएको जानकारी प्राप्त भएको छ।